Namaste, myself is Sita Mukhiya, ward number 2. म चाहिँ एउटा तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि है आज हामी यो विगतको दिनदेखि अहिले है आज हामी यो घरमा बसिरहेको थियो है अनि हाम्रो मुख्यमन्त्री अनि हाम्रो जेकब खालिङ सरले है हामीलाई एउटा सानो भए पनि एउटा घर दिनु भएको छ है म त्यसको विषयमा म तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्ते सबैजनालाई मेरो नाम हो कृष्णमाया मुखिया अनि म सरहरुलाई धन्यवाद दिन चाहन्छु किनभने हामी यो घरमा बस्दै थियौं अनि सरले हामीलाई सानो घर पनि बनाइदिनु भयो है र धन्यवाद छ चुम्बुङलाई अब मुख्यमन्त्री महोदयले पनि व्यक्तिगत रूपले अलिक बेसी यहाँ हेर्नुको कारण हाम्रो अदित्य गोले साहब एमएलए साहबले पनि चुम्बुङलाई चाहिँ अब यहाँ अरू ठाउँको साथीहरू हुनुहुन्छ मन नदुखाइदिनुहोस् है चुम्बुङलाई अरू ठाउँभन्दा अलिक बेसी ध्यान दिनुको कारण चाहिँ सबै कुरामा यहाँ अलिक बेसी दिनुको कारण चाहिँ अलिक पछौटे परेको ठाउँ छ यो अलिक गरिबीमा पिसिएको हामी छौँ र विगतको वर्षहरूमा विकासको छिटा अलिक कम्ती परेको यो ठाउँ छ त्यस कारणले गर्दाखेरि हेर्नुहोस् त कति खुसीको कुरा मुख्यमन्त्री महोदयले आफै नजर लगाइदिनु भएको छ यहाँ विधायक महोदयले आफै नजर लगाइदिनु भएको छ र यस्तो अवस्थामा चाहिँ अब राजनीतिदेखि माथि उठेर तपाईँ हामी एक हौ गाउँ विकासको लागि सरकारलाई पुरा सहायता गरौँ गाउँ विकासको लागि मुख्यमन्त्रीको हात अझै कडा बनाऊ हेर्नुहोस् त सोचेको पनि थिएन हौ कसैले तपाईँको एउटा डोमिसल बनाउनुको लागि गेजिङ पुग्नुपर्ने पुग्दा पुग्दै आधी दिन अफिसमा अफिसर भेट्दैन फर्किनु परिहाल्ने गाडीले छोड्छ रिजर्भ लानुपर्ने अहिले त कति गेजिङ लानु यहाँबाट कति हजार कति भयो गेजिङ लानु यहाँबाट रिजर्भ निकै महँगै भयो होला नि त होइन भन्नुहोस् त त्यही 4,000-3,000-4,000 पर्छ यहाँबाट गेजिङ जानुको लागि रिजर्भ लानु पर्यो भने अब सोरेङमै नै डिस्ट्रिक्ट अफिस लु कसैले सोचेको थियो भन्नुहोस् त हामीले घोषणा पत्रमा लेखेको सोरेङलाई डिस्ट्रिक्ट बनाउँछौँ भनेर अनि हामीलाई विश्वास नगर्नेहरू त हाँसिदियो सोरेङ कहिले पनि डिस्ट्रिक्ट हुनु सक्दैन डिसी कहाँ बसाउने एसपी कहाँ बसाउने ठुल्ठुलो अफिस एससी बस्ने एडिसनलहरू बस्ने अफिस कहाँ छ भनेर हाँसिदियो हुँदैन सोरेङमा भनेर यो पालि पास भयो सोरेङमा अब डिसी बस्ने भयो जीवे परमेश्वर तपाईँले सम्पूर्ण ब्रह्माण्डलाई सृजना गर्नुभयो यावत थोकहरूलाई जसलाई हामी देख्दछौँ यी सबै कुरो तपाईँले सृजना गर्नुभयो श्री सुब्राज सुब्बा ज्यूलाई पनि यहाँ आएर यो एमएलए साहबले पठाइदिनु भएको यो चाहिँ हाम्रो एमएलए साहबले दर्शकवृन्द आज म चुम्बुङ सिङ्ग्रेपमा आइपुगेको छु र भनिन्छ कि कुनै पनि एउटा स्थितिबाट कुनै पनि एउटा स्तरबाट मानिसलाई अगाडि बढ्ने अघिल्लो स्तरमा पुर्याउनु सक्नु एउटा ठुलो काम रहन्छ र मानवतालमा हेर्नु पऱ्यो भने त्यो स्तरको जुन चाहिँ मानिसलाई अगाडि ढकेल्ने र अझै अग्रिम पङ्क्तिमा ढकेल्ने जुन चाहिँ काम हामीले यहाँनिर थाहा पायौँ र हामीले के रहेछ भनेर बुझ्नको लागि यहाँनिर आइपुग्दा फेरि यहाँनिर एकजनालाई घर जुन चाहिँ छ घर बनाइदिने काम भएको रहेछ जसको चाहिँ घरको स्थिति एकदमै दयनीय रहेको थियो मेरो सामुमा यहाँनिर जेकब खालिङ हुनुहुन्छ जसले यहाँनिर जस्तो कस्तो प्रकारले को हुनुहुन्छ यहाँनिर कसको घर बनाइदिनु भएको त्यसको विषयवस्तुहरू पनि हामीले जान्नेछौँ र कस्तो स्थितिबाट उहाँले उचालेर चाहिँ उहाँलाई अहिले यो कम्फर्टेबल स्थितिमा पुर्याउनु भएको छ त्यसको विषयमा पनि हामी जान्नेछौँ स्वागत छ सर तपाईँलाई थ्याङ्क यू सर यहाँनिर जसको घर बनिएको छ है अहिले जुन चाहिँ हामीले यहाँनिरको स्थितिहरू पनि थाहा पायौँ है अनि आज धेरैजनाको जमघट पनि भएको रहेछ कस्तो प्रकारले यहाँनिर अनि कसको घर बनाइएको र विशेष गरेर यो
मै बस्ने गाउँ जहाँको म भोटर हुँ, जहाँ मेरो जन्म भयो, यही स्थानको वार्ड नम्बर 2 को नारदमणि राई भन्नेको एउटा घरलाई हामीले बनाएर आज उहाँहरूलाई हस्तान्तरण गर्न सफल बन्यौँ। र यो घर बनाउनमा चाहिँ हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पिएस गोलेज्यूको विशेष आशीर्वाद अनि उहाँको सुझाव र प्रेरणा रहेको छ। र हुन त एकापट्टि सरकारले 17.5 लाख रुपियाँ लागतको पक्का बिल्डिङ घर पनि बनाइदिइरहेको छ, जसमा टिभी फर्निचर सबै दिइरहेको छ। त्यो हुँदाहुँदै पनि यो निजी तौरले यो घर किन बनाउनु पर्यो भन्ने एउटा प्रश्न जाग्न सक्छ। यसमा यसको स्थिति यसरी सिर्जना भयो कि गत वर्ष सिक्किम सरकारले बनाउने 17.5 लाखको घर बनाउनेको सबै लिस्ट तयार गरिएर त्यो घर बनाउने सबै एप्रुभल पनि भयो। तर यो गाउँ चाहिँ विगत धेरै वर्षदेखि गरिबीमा रहेको कारणले गर्दाखेरि अनि सरकारबाट पाउने विकासहरूबाट वञ्चित भएकोले गर्दा यहाँ धेरै गरिबहरूको घर बनिएको छैन, अझै पनि धेरै बनाउनु छ। र पहिलो गरिब आवास योजनाको पहिलो लिस्टमा यो घर पर्न सकेन, उहाँहरूभन्दा बेसी गरिबहरूले त्यो घर पायो। र यही अवस्था चलिरहेको बेला हाम्रो पोलिटिकल पार्टीको मिटिङ भइरहेको थियो र त्यति बेला हामी यहाँनिर यही वार्डको एउटा वार्ड लेभल मिटिङमा आएको थियौँ। र त्यति बेला यो घरको एउटा सानी छोरी आफ्नो केही कुरा बताउनको निम्ति आउनुभयो मेरोमा, तर उहाँ बोल्नु सक्नु भएन। उल्टा के छ बहिनी तपाईँको दुःख के छ भन्दा पनि उहाँ बोल्न नसकेर उहाँ रुन लाग्नुभयो। त्यति बेला छेउमा बसेको छिमेकीहरूले उहाँको घरको अवस्था एकदम ठिक छैन र घर बनाउनु साह्रै जरुरी छ भनेपछि त्यही दिन हामी यो घरको भिजिटमा आयौँ। आउँदाखेरि साँच्चै नै घर बनाउन साह्रै जरुरी रहेको थाहा पाएपछि हामीले यो घर निजी तौरले बनाइदिने निर्णय लियौँ र आज यो घर निर्माण भइसकेको छ। र यसको मतलब अब उहाँको यही घरमा त सीमित भन्ने होइन, यो उहाँलाई पालो पर्खिनुको लागि हामीले टेम्पोररी एउटा सल्युसन निकालेका हौँ, झट्टपट्ट, ताकि बर्खायाममा पानीमा भिस्न नपरोस्, ओत लाग्ने ठाउँ होस् भन्न खातिर। र यसको बादमा सिक्किम सरकारको जुन गरिब आवास योजना छ त्यो अन्तर्गत उहाँलाई हामी 17.5 लाखको घर पनि दिनेछौँ। तर त्यो पालो आइन्जेलसम्म उहाँ कमसेकम एउटा ढुक्क परेको घरमा बस्न पाओस् भन्न खातिर यो बनाइदिएका छौँ। र आज यो घर निर्माण भइसकेपछि यहाँ हामीले आज सोफा सेट, हाम्रो माननीय विधायक श्री अदित्य गोलेज्यूको तर्फबाट घरमा चाहिने सोफा सेट, बुदेन, डनलप अनि यहाँनिर ब्ल्याङ्केटहरू पनि हामीले प्रदान गरेका छौँ भने जोरथाङ निवासी श्री पवित्र मानवले एउटा सुत्ने बेड, राम्रो पलङ पनि पठाइदिनु भएको छ। र यसरी गरिबको एउटा सेवा गर्न पाउँदा हामीलाई यो दिनमा आज धेरै खुसी लागेको छ। अच्छा सर, जुन चाहिँ यो सुदूर एरिया पर्छ र पश्चिम सिक्किममा हामीले योपालि धेरै गतिविधिहरू हेऱ्यौँ, जहाँनेरि अब 2 युनिभर्सिटी, यहाँनिर मेजर युनिभर्सिटीहरू पनि आउँदैछ है, साथसाथमा यहाँनिर सेन्टर अफ एक्सिलेन्स पनि बनिँदैछ। अब जुन चाहिँ यो यो एउटा व्यक्तिगत तरिकाले बनिँदैछ, एउटा सेन्स अफ ओनरसिप र सेन्स अफ सपोर्टिङ इच अदर भन्ने पनि हामीले देखेको छौँ। अहिले सिक्किममा धेरैजनाले पनि यस्तो कदमहरू उठाइरहेका छन् है। अनि सर, अब यो प्रकारले जुन चाहिँ आउने टाइम छ, सेन्टर अफ एक्सिलेन्स पनि यहाँ बनिँदैछ अनि अरू युनिभर्सिटिजहरू पनि बनिँदैछ, यो यो सुदूर एरियाको डेभलपमेन्टलाई हेर्नु पऱ्यो भने कस्तो रूपले अझै डेभलपमेन्टल कुराहरू हुनेछ? तपाईँले घर अझै पनि उहाँले पाउनुहुन्छ भन्नुहुँदैछ है, अनि कस्तो प्रकारले हुनेछ सर? र एउटा भनाइ नै छ, देश विकसित हुनुको लागि राज्य विकसित हुनुपर्छ अनि राज्य विकसित हुनुको लागि गाउँ गाउँ विकसित हुनुपर्छ, यो साँचो हो। र हाम्रो सिक्किमको तपाईँको अहिलेसम्मको विकासको मेन स्ट्रिमलाई हेर्नुभयो भने, विकासको इतिहासलाई हेर्नुभयो भने, पश्चिम सिक्किम विगतको दिनहरूमा विकासको मेन स्ट्रिमबाट केही रूपमा पछि परेको पक्का हो। यहाँनिर रोड इन्फ्रास्ट्रक्चर अहिले पनि भनेको जस्तो राम्रो छैन, स्कुल इन्फ्रास्ट्रक्चर र ठुला ठुला इन्स्टिट्युसनहरूको कमी परेको थियो। र त्यस कारणले गर्दा हामी पश्चिम सिक्किममा त्यस्ता इन्स्टिट्युसनहरू लिएर यहाँको मानिसहरूको पनि विकास सँगसँगै सिक्किमको विकास होस् भन्ने चाहेका छौँ। यसको मतलब पश्चिम सिक्किममा मात्रै सबै विकास गरेर अन्य डिस्ट्रिक्टलाई हामी हेला गरौँ भन्ने पनि होइन, समयअनुसार अन्य डिस्ट्रिक्टहरूमा गरिनुपर्ने विकास पनि युद्ध स्तरमा हुनेछन्। र त्यसमा हामी पश्चिम सिक्किमलाई एक्लो छोडिराख्न सक्दैनौँ, त्यसलाई पनि लैगेर अन्य डिस्ट्रिक्ट सरह विकसित बनाउने हाम्रो योजना रहिरहेको छ, त्यो दिशामा हामी अगाडि बढिरहेका छौँ। र च्याखुङमा सेन्टर अफ एक्सिलेन्स जो निर्माण हुन गइरहेको छ, यो देशमै नै एउटा नौलो प्रकारको यो एउटा एजुकेसन इन्स्टिट्युसन हो, जहाँ धेरैवटा आधुनिक विषयहरूमा यो ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज, वर्ल्ड इकोनोमी भन्नुहरू यस्तो विषयमा रिसर्च गर्न सक्नेछन्। र सिक्किमका विद्यार्थीहरूले यहाँनिर तपाईँको लोकल सब्जेक्टदेखि लिएर
local research matter subject the hilera, global research matter her summama, Sikkim ko bidial thule, or then gone upon it, and Rayo and Noya Kamko Surato. And as I am on your desk, Tomarum, Harry Money, Unia Lakno, Garko Kura Sang Sangai, Bisto Esterko Kura Gerson. There are Hami Sikkim, Koilekahi, Hamil Bisto Esterko Kura, Rusosa Sakakaun. They know the culture. Develop by China. This kind of other, I'm your culture develop on a second. Sikkim Basara Hami, Sansar Kokura Gonosako, Bane di Samahami or Galibu. Sir, Antim Prashna, sir, Kunipuni could town like because it's Unogalagi, Pratam Kura, Road, Sarah Kanirman, Unu, Examizer Ruri Ronsai, and you Prokritiko Prokop like a cell, Rukno Sogdena, or your natural calamities, Erubanikura, Rabani, Bani Ronsa, Bani, Oily Bunny, Jorthanka Road, Erubayo, and Jerry Sikkimka Stagoti with the Janet landslide zero to pro boyo hegasa, Prokritiko Prokopani to pro boyosa, and you there to affect many parts of movement ma, is a Zaba Yaneri University zero boninza, the Tinzelma Sorko Nirman Karia, Rupuni, Dere, Tibro Ruple Gornuparni, Avasakta de Hinjasa, this Protikosto, Socero, sir. You Boyganic Ruple Herno, when a Hamro, your Himalayan ruins lie, young Himalayans, Manegarson, Tescanega, the Kenyako land formation, ma, Olikoti. Development को काम और उन्हें खेरी landslide और आउने संभावना पक्के पनी रहे कौन सा तरह इसको दो ही वटा पाटा सा तरह यानी रह natural disbalance होन सा बनेरा विकास को काम ला मिला ठप्पर आपने पनी सकते नो कि ना बने हमरो यहाँ का मानी सोले पनी world class facilities चाहे त्यो road transportation को हो चाहे hospital को चाहे institution को यहाँ का मानी सोले पनी world class infrastructure को सुविधा पाउन पर्छ त्यसकारणले गर्दा विकास को काम पनी हामीले गर्नै पर्छ तर त्यसको साथ साथमै हामीले अब जुन यो natural disaster आउनु सक्ने सम्भावनालाई सम्भावनासँग सचेत बनेर सबभर इन्भायरोमेन्टलाई ल्यान्ड फर्मेसनलाई कम्ती ड्यामेज गरेर यहाँको यो हिमालयन रेन्जको सुहाउँदो टेक्नोलोजीलाई प्रयोगमा लिएर नयाँ नयाँ प्रकारको अहिले त संसारमा नयाँ नयाँ प्रकारको टेक्नोलोजी छ जापान हेर्नुभयो भने तपाईँको मिनट मिनटमा भूकम्प त्यहाँ गन्ती छैन भूकम्प कति आउँछन् तर पनि उनीहरूलाई यो त हाम्रो भूकम्प आउने ठाउँ हो यहाँ त डेभलप गर्नु हुँदैन भन्दैन उनीहरूकोमा पनि मल्टी स्टोरी बिल्डिङहरू छन् उनीहरूकोमा पनि अनि उनीहरूकोमा पनि तपाईँको फोर लाइन सिक्स लाइन हाइवेहरू छन् यहाँ भुइँचाल आउने ठाउँ हो भन्दैमा जापानलाई जस्तो छ त्यस्तै उनीहरूले छोडेका छैनन् टेक्नोलोजी छ त्यसलाई सही रूपले प्रयोग गर्नुपर्छ र यो विषयमा पनि निश्चित रूपले सरकारले ध्यान राखेर काम गर्नेछ अच्छा सर तपाईलाई कंग्रेचुलेट गर्दै यो एउटा निर्माण कार्य सही तरिकाले भएको पनि देख्यौं हामीले र साथसाथमा अझै पनि धेरै आशा राख्छौं कि हामीले यस्तो न्यूजहरू धेरै सुन्न पाऊ अनि अहिले अन्तिममा तपाई के मेसेज दिन चाहनुहुन्छ भने अहिले दिन सक्नुहुन्छ जसले तपाईलाई हेरिरहनु भएको छ र जुन यो हामीले निजी तौरले जुन एउटा घर बनायौ र आज यो परिवारलाई हामीले हस्तान्तरण गर्यौ यसो हेर्दा यो कुनै ठूलो काम होइन यतिको घर जसले पनि निर्माण गरिदिन सक्छ यहाँ लगभग 2 लाख जति खर्च भएको छ र आज संसारमा सिक्किममा यस्ता धेरै मानिसहरू छन् जसले 2 लाख रुपे आरामले कुनै कुरामा खर्च गर्न सक्छन् यो त्यस्तो ठूलो प्रशंसा गर्नुपर्ने प्रचार गर्नुपर्ने त्यत्रो ठूलो काम होइन यो तर पनि यो एउटा राम्रो कामको सुरुवात हो अनि एउटा राम्रो कामको संकेत हो यो एउटा सिम्बल हो अनि यो एउटा सुरुवात हो त्यस कारणले गर्दाखेरि हामी यति नै भन्न चाहन्छौँ आज सरकारले सम्माननीय मुख्यमन्त्री महोदयले सिक्किमको प्रत्येक घरहरू झोपडी मुक्त अनि कच्चा घर होस् भन्ने कच्चा घर मुक्त होस् भन्ने अभियानमा लागि पर्नु भएको छ र यसमा साथसाथमै अब यो सरकारको योजना सरकारको परिकल्पनालाई पूर्ण गर्नको निम्ति हामी सचेत जनताहरू जिम्मेवार जनताहरू आफै अगाडि आएर एकले अर्कालाई सहयोग गर्नुपर्ने मानवतालाई उच्च राख्नुपर्ने आखिर हामी संसारमा बाँचिन्जेल हो हामीलाई र मरेपछि हामीले केही पनि लान पाउँदैनौँ तर हाम्रोमा भएको केही थोकबाट अन्य नहुनेहरूलाई सहयोग गऱ्यौँ भने त्यो एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएट हुनेछ र त्यसले हामी यो संसारलाई मान्छे बस्नु लायकको संसार बनाउनेछ भन्ने हामी त्यो कुरामा विश्वास गर्छौँ र यो हामीले सुरुवात गरेका छौँ आउनेवाला दिनमा अघि नै यहाँनिर सानो मिटिङमा कुरा आएको छ यो गाउँमा अझै पनि केही घरहरू निर्माण गरिदिनुपर्ने र आउने यही वर्षभित्रमा हामी श्री अंशु लेप्चा अनि श्री शुक्रबहादुर राई दुईजनाको घर यत्रै नै अथवा योभन्दा अलिक ठुलो हामी निजी तौरमा त्यो पनि निर्माण गरिरहेका छौँ अनि बादमा पालो आएपछि उहाँहरूलाई पनि फेरि हामी सिक्किम गरिब आवास योजना प्रदान गर्नेछौँ धेरै धेरै धन्यवाद सर